हामी एउटा लामो अभियानमा अब जोडिएका छौँ। हाम्रो राजनीतिक स्वरूप, राजनीतिक शैली र राजनीतिक संस्कारलाई नै धक्का दिएर भ्रष्टाचार रहित जन उत्तरदायी लोकतन्त्रको अभ्यास, कागजमा त लोकतन्त्र छ, 46 सालदेखि नै हामीले अभ्यास गरिरहेकै हो, तर यसलाई साँच्चीकै सार्थक लोकतन्त्र, उदार लोकतन्त्र, जसले जनताको घर दैलोमा यसले प्रभाव पारोस्, असर पारोस्, अहिलेको जस्तो विकृत स्वरूप धारण गरेको व्यवस्था हामीलाई लिनु छैन। यसलाई सपारेनौँ भने फेरि हामी प्रयोगै प्रयोगको चरणमा जान्छौँ, विकास चाहिँ कहिले गर्न नसक्ने भयो। यसले पनि यो व्यवस्थाले पनि केही दिएन भनेर अहिले जुन विभिन्न अन्य उभारहरू देखिराखेका छ, होइन, सोसियल मिडियामा हामीले देख्छौँ, विभिन्न कार्यक्रमहरू चाहिँ भइराखेका छन् देशभरि, त्यो एउटा प्रतिक्रिया हो। त्यसरी हाम्रो चाहना के छ, अहिलेको वर्तमान संविधान जुन छ त्यसैको खाकाभित्र रहेर, एउटा लोकतान्त्रिक सिस्टमभित्रै रहेर, त्यही राखिएका प्रावधानहरूमै टेकेर त्यसलाई पखाल्दै माझ्दै सुधार्दै सङ्ग्याउँदै अगाडि लाने हाम्रो चाहिँ अभियान। तर त्यो के का लागि त त्यो आफैमा साध्य होइन, त्यो के को लागि सहायक हुन्छ भने त्यसले जीवन स्तर उकास्न पऱ्यो। हामी आज पनि एसिया प्रशान्त क्षेत्रमा, म यहाँ संयुक्त राष्ट्र सङ्घको करिब 36 वटा देश हेर्ने गरेर एउटा जिम्मेवारी लिएको थिएँ हालै, त्यो सबै देशमा मलाई सधैँ एउटा चाहिँ लज्जा बोध केमा हुन्थ्यो भनेखेरि, अफगानिस्तानपछि जुन आफैमा एउटा अपवाद हो, युद्धग्रस्त चाहिँ मुलुक, अफगानिस्तानपछि हामी अझै पनि सबभन्दा गरिब, प्रति व्यक्ति आएको हिसाबले सबभन्दा गरिब हुँदा, भनेपछि सिस्टमहरू लिएर आयौँ, व्यवस्थाहरू चेन्ज गऱ्यौँ, बदल्यौँ, अवस्थामा चाहिँ त्यस्तो सार्थक प्रगति हुन सक्छ, केही पनि नभए चाहिँ होइन। फेरि नेपालले नेपालसँगै दाज्दा, 30 वर्षको नेपालसँग दाज्दा प्रगतिहरू भएका छन्, बाटाघाटा छन्। हामी खल्ती खल्तीमा चाहिँ कम्प्युटर बोकेर हिँडेका छौँ, अहिले कम्प्युटर भनेको स्मार्टफोनै हो, त्यो मानेमा धेरै प्रगतिहरू भएका छन्, स्वास्थ्य चौकीहरू इत्यादि। तर अब दोस्रो चरणको विकासका महत्त्वाकाङ्क्षाहरूलाई पनि परिपूर्ति गर्नु पऱ्यो, तर सबभन्दा महत्त्वपूर्ण चाहिँ हाम्रो राष्ट्रिय आर्थिक सामर्थ्य नै बढाउनु पऱ्यो, ढुकुटीको आकार नै बढाउनु पऱ्यो, ताकि रोजगारीका अवसरहरू यहीँ सिर्जना गर्न सकियोस्, आएका अवसरहरू यहीँ सिर्जना गर्न सकियोस्, अन्तर्राष्ट्रिय बजारसँग जोडिनका लागि हामीले निर्यात गर्न सक्ने, होइन, हाम्रा आइटमहरू, हाम्रा सेवाहरूमा चाहिँ विश्व आपूर्ति श्रृङ्खलाहरूमा जोडिन सक्यौँ। अलिकति भए पनि अहिले जुन युवा पलायन छ नेपालबाट बाहिर जाने, त्यसलाई होइन हाम्रै देशमा